बैठे ना तार चुटेको छैन निको मच्छरदानी पनि काम लाग्यो सबै सामानहरु हाम्रो जुटिसक्यो न निकाल्नु न निकाल त्यो त्यतिको लानु पर्छ करङसँगै अहिले बनाऊ न करङसँगै बोक न माछा चाहिँ आज गाडीमा लोडिङ टाटामा हुन्छ होला हाम्रो भर्सक टिप्परमा जेसीबी चाहियो अहिले होइन अहिले चाहिँ जेसीबीहरू हामीले भनेको छ नि हामीलाई जेसीबी त होइन जेसीबी ढिलो हुन्छ हामीलाई पक्रिन नै चाहियो ठुलो मेसिन यही हो खास सामान सामान चाहिँ यही हो यतिले काफी यतिले चाहिँ भयङ्कर भर्सकै भयो भने आज हामीले बेलुकासम्म 1520 क्विन्टल चाहिँ ल्याउँछ लु लागौँ त कसरी किलो हो गाउँमा चाहिँ गाउँमा त अब के गर्नु हामीले मात्र ल्याएपछि गाउँकोलाई त साह्रै नगरौँ 200 रुपियाँ किलोमै दिने 200 ल को खाने अर्डर गर्नु पर्यो होइन बुकिङ भयो बुकिङ भइसक्यो 1.5 क्विन्टल त भयो ल अरू उब्रेको लागि हाम्रो डिप फ्रिज छ त्यसमा राखेर बाँच्नु बेच्नु बाँच्नु दसैँको टाइममा दसैँको टाइममा रिङ चाहियो लु त्यो डोलको टाउको निकाल्दा जोगाड त हाम्रोमा के चाहिँ छैन सबै बन्दोबस्त भइहाल्छ नि हो यो हो यो उहिलेको हाम्रो जाँड छिपाउने बाजेहरूको काठको भाँडामा बास त्यसले काफी हुन्छ होइन भयो भयो त्यो एउटा मात्रै बोक ए नभत्कान नभत्कान त्यो कहाँ हो त्यसलाई होस् न त्यो बास आजको घाम यो खालको छ है केटाहरूले खोला जाउँ भन्छ माछा मार्नु सब त केटाहरूले निकाल्यो घर गाडीको ब्याट्री के त्यो रिङहरू नानीको मच्छरदानीहरू सबै अब खोला लागेको हामी हेरौँ कतिको पार्दो रहेछ माछा आज चाहिँ माछा खुवाइ जोड हुने भयो करेन्टले करेन्टले माछा मार्ने कति किलो भेट्ला क्विन्टल 50-60 किलो यो गाडीमा अब यो गाडी यो मेरो कमान्डर गाडीको ब्याट्री पिकअपमा चासो होला बोनेट खोल त लु केडो आज चाहिँ माछा ल्याउने नै भयो होइन त माछा ल्याउनु पर्छ चारजना भयो अब यहाँ एकजना अर्को सिकारी पनि आउँदैछ एकजना सिकारी पाँचजना पाँच टौके भयो पाँच टौकेले ठिकैको बिजोडी भइहाल्छ सब बाटोको हालत चाहिँ यो खालको रहेछ गाडी त अब खोला त नपुग्ने भयो गाडी बटाले यो खालको बाटो छ नि त फाइनली सक्सेस छिर्यो गाडी बिजोग भए बाटोको अवस्थाले बल्ल बल्ल आइपुग्यो खोला चाहिँ हामी गाडी साडी यहीँ हाम्रो पार्किङ भइगयो अब यो ओह्रालो लाग्ने हामी ए केटा आज कसको ढोक भेट्छौ ब्याट्री बोकेर कता हो जन्ती गएको जस्तो छ यो खालको बाटोमा चाहिँ गाडी ल्याउँ भन्छ सिँढी जस्तो छ हिजो अस्ति जन्ती गएको जस्तो छ त केटाहरू त आज कसको बिहाको जन्ती छौ कम्ती लैजाउँ फाइनली आइपुग्यो हाम्रो खोला ऐ सला बल्ल बल्ल आइपुग्यो मेरो चाहिँ यहाँ त
फर्स्ट टाइम हो? फर्स्ट टाइम आको म। आइ ओ शिकारीले माछा देखिहाल्यो फेरि। ल ल ल। अरे के को माछा मार्छ केटाहरु यहाँ गरममा पौडी खेला भयो हाम्रो त। स्विमिङ पुल जानु भन्दा चाहिँ खोला जानु फाइदा रहेछ ओइ। किन भन्दा नि? माछा पनि पायो, पैसा पनि लागेन, फ्रेस पानीमा पौडी पनि खेल्नु पायो होइन? कति मजा अन्त, पैसा पनि बाँच्यो, मजा आएको बिरु भने जति गयो। माछा उयो नि यो चाहिँ केटाहरूले मेरो बाजे बोजूको उहिलेको चिनोको पनि यहाँ काम लगाएर के डोल। लो सब रेडी, यो बाँस पनि रेडी भइगयो, तकडाइ छ केटाहरू, सबै रेडी भइसकेको छ। खास माझी नम्बर वान साइलेस शेर्पा यहाँ हुनुहुन्छ, त्यहाँबाट सिधा आएर माझी नम्बर टू लाडु लेप्चा यता हेर्दै भाइ यहाँ छ, त्यहाँबाट फेरि नम्बर थ्री यहाँ सेम लेप्चा हेल्पर, त्यहाँबाट यता छ फेरि हेल्पर हाम्रो पवन तामाङ, मलाई त चिनिरहेको होला तपाईँहरूले, मलाई त चिनेकै हो, म चाहिँ ड्राइभर ड्राइभर प्लस मालिक यिनीहरूको, गाडीमा लोड गरेर लगेर पेमेन्ट मलाई माग्छ यिनीहरूले भन्नु अरे। यसरी कस्नुपर्ने यो चाहिँ केटाले मेरो गाडीको ब्याट्री चाहिँ निलै बनाउँछ होला। लु ट्राई गर त खोइ खोइ ऊ ट्याक ट्याक गर्दैछ त। अँ गर्दैछ ट्याक ट्याक, यहाँ हाल त यहाँ जोडै राम्रो भएन क्या हौ, खोइ त ट्राई चाहिँ गरौँ त केटा हौ। लु त ऊ गडेलो भएको हाल नै खोलेर ट्राई गर त, झिरझिर गर्दैछ हैदरी मारि पठाउँछ है केटाहरूले। के पाइस के रहेछ? जोगेर हिँड्नुपर्ने भयो यहाँ फेरि एकदम चिप्लो बर्खाको पानीले। केटाहरू आउँदैछ हिँडाइज है, यो केटाहरूको तालमा हिँडेको खै त, ब्याट्री दुइटा दिइसक्यो, माछाले आइया अथवा केही भन्दैन, के चाहिँ नपुगेको रहेछ हेरौँ न तल। हाम्रो केटाहरूले डिलमाथिबाट तल्लो ग्रुपलाई हेर्दैछ, ऊ तल तल एक ग्रुप रहेछ कि, पुरै सिक्दैछ केटाहरूले। खोइ खोइ क्विन्टले माछा मार्ने यता हेर, खोइ तेरो माछा ए। केटाहरू यहाँ डिलमाथिबाट अर्को ग्रुपको केटाहरूलाई सोद्धैछ के गर्नु कसो गर्नु, माछा त गतिलो मारेछ नि तिनीहरूले त अन्त है बताउँ। दाजु ओ दाजु हेरिदिनु नि अब हाम्रो अलिकति लाइन आउनु न, त्यो सामान त म जोगाड गरिहाल्छु नि, भएन त अन्त हामी त झन् पिकअप ल्याएर आएको त। भत्र माछा मार्छ हावामा केटाहरूले, अब यहाँ हेर्दैछ हाम्रो, हेरौँ के भएको, ब्याट्रीले मात्रै हुँदैन इन्भर्टर चाहिन्छ चाहिन्छ एतिरको, अन्त ब्याट्री त ल्याएर आयो नि गाडीको, कमान्डरको ठुलो ब्याट्री पनि छ
त्यसले नभएर यो पिकअपको ल्याएको अहिले ऊ त्यहाँ हालिरहेको छ नि ट्याक्कै भएन खोइ करेन्टै नभएको लो भएन त्यसो भने पौडी खेली हेरी घर जानुपर्ने रहेछ अहिले केटा पौडी खेली हेरी घर जानुपर्छ पौडी खेलौँ त्यहाँबाट जाउँ घर मजा लिँदैछ हाम्रो केटाहरूले स्विमिङ पुलको मजा लिँदैछ पानी फ्रेस हो ओ छिटो गर है इधर पोसिहाल्यो फेरि ऊ पोस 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 पोस्नु थाल्यो त है भाइ माछा नमारेर त सिधै खोलामा छिटो हान छिटो हान हान म पोसिहालेँ त्यहाँबाट हान हो हान है हान नडरान हो छ्या उफ्रिन उफ्री उफ तेरेको हान है खेल्दैन है त्यसलाई गुड यो हो नि केटाहरू हिँड्यो अब माछा मारेर कति मऱ्यो हौ माछा भयो पनि बोकौँ ल त माछा मजाले माऱ्यो भाइ कति किलोको चाहिँ त कति किलो लाने मैले त 1.5 किलो पोलेर खाएँ ओइ तैँले कति मारिस सबै साथीभाइले मिलेर माछा ल्याएर आएको केटाहरूले गाँठे बोरामा होला है गाडीमा लोड भइसक्यो र यहाँ बिजेपीको सभासदले चाहिँ बाटोको निरीक्षण गर्दाखेरि यहाँ अलिकति बाटोको अलिकति प्रबन्ध गर्दै हिँड्दैछ र यहाँ चाहिँ उहाँले पानी काट्नुहुँदैछ बाटोको स्थिति अति नै शोचनीय भएको कारण हाम्रो यहाँ एकदम लेबर पनि लिएर आएको छ मै आएर अड्के त्यसलाई अलिक काटौँ त काटेर ठेलठाल पारौँ त निक्लिसकेको छ नि मुखमै आएर चाहिँ अड्के नि त स्किट गऱ्यो पछाडिपट्टि अब ठेलठाल गर्नुपर्छ निस्क्यो निस्क्यो पैसा भोलि मात्रै अहिले छैन हुन्छ जस्तै दिँदौँ हामीलाई बाँकीमा त छैन खोलाबाट केटाले करेन्ट लगाएर एउटा गरेला पनि पक्रेन बित्थामा आज दिन गयो गाडी फसेर फेरि तल हो माछा मारेर भोक लाग्यो केटाहरू पुरा छ गाडीभरि पिकअपमा एक पिकअप हौ भाइ लो साथीभाइ अब हाम्रो आजको यो सन्डेको अन्तिम यो चाहिँ लास्ट है सक्यो अब हाम्रो यो ब्लक हो आजको चाहिँ र 20 क्विन्टल माछा 20 क्विन्टल मार्ने यहीँ छ ऊ हो
र अब हामी फेरि अर्को हप्ता कि कहिले जाने अब नेक्स्ट सन्डे भेट्दै ल सबैजनालाई बाई बाई गर्दै केटा सबैजनालाई मजा आयो माछा मार्नु।